तत्व समन्वयात् ब्रह्मसूत्र प्रथम अध्याय प्रथम पाद को चतुर्थ अधिकरण चतुर्थ सूत्र। यसको सारांश पनि भन्नुभएको थियो। अर्थको सारांश सूत्रको अर्थ अघिल्लो सूत्रमा शास्त्र योनित्वात् भनेर सिद्ध गरियो। ब्रह्म शास्त्रद्वारा सिद्ध हुन्छ। शास्त्र नै प्रमाण छ ब्रह्म सिद्ध गर्नका लागि। अब ब्रह्म शास्त्रद्वारा सिद्ध हुन्छ भनेर कसरी भन्न सकिन्छ र भन्ने प्रश्न छ। किन सकिँदैन भन्दा आम्नायस्य क्रियार्थत्वात् अनर्थक्यम अतदर्थानां भन्ने मीमांसा दर्शनको पहिलो अध्यायको दोस्रो पाउको पहिलो सूत्र रहेछ। मीमांसा दर्शनको प्रसङ्गवशात हामीले पूर्व मीमांसा पनि अलिअलि पढ्नु पर्दो रहेछ। उत्तर मीमांसा पढ्नका लागि शङ्कराचार्यले अथवा अद्वैत वेदान्त सिद्धान्तका प्रतिपादक आचार्यले व्यावहारिक कतिपय कुराहरू बुझ्नलाई हामी मीमांसाको भट्ट सिद्धान्त व्यवहारे भाट्टनय भन्ने प्रसिद्धि नै छ। मीमांसाका कतिपय कुराहरू मान्छौँ भन्ने छ, तर कुरो पटक्कै मिल्दैन। मीमांसामा आएको सूत्रले के भन्छ भने आम्नायस्य क्रियार्थत्वात् अनर्थक्यम अतदर्थानां। हिजोको कुरा अलिकति दोहोऱ्याएको छु। आम्नाय भनेको वेद, क्रियार्थत्वात् भनेको कर्मपरक हुन्छ, अतदर्थानां भनेको कर्मपरक नहुने वाक्यहरूको अनर्थक्यम कुनै अर्थ छैन भन्छ। यसको मतलब यहीँनेरि हामीले दुई किसिमका भनाइ छन् भनेर हामीले हिजो चर्चा गरेका थियौँ। केही वाक्यहरू कर्मपरक हुन्छन् र केही वाक्यहरू सिद्धार्थपरक हुन्छन्। सिद्धार्थपरक वाक्यहरू भनेको भइरहेको कुरालाई यसो बताउने हो। त्यो केही भन्नु परेन, त्यो सुनेर कतै हिँड्नु परेन, कतै केही गर्नु परेन, त्यसलाई चाहिँ सिद्धार्थपरक वाक्य भनिन्छ। क्रियापरक वाक्य सुनेपछि उठ्नु सुत्नु बस्नु केही न केही कर्ममा हामी प्रवृत्त हुन पर्यो। त्यसले केही न केही हामीमा परिवर्तन ल्याउनु पर्यो। वेद वाक्यहरू क्रियापरक हुन्छन्, सिद्धार्थपरक वाक्य चाहिँ वेद हुन सक्दैन। त्यसकारणले ब्रह्म प्रतिपादन वेदले गर्न सक्दैन। ब्रह्म प्रतिपादन गर्ने भनेको त सिद्धार्थपरक वाक्य हो भनेर पूर्व पक्षीले शङ्का गरेको छ। त्यो शङ्काको समाधानका लागि चाहिँ तत्व समन्वयात् भनेर बताएको छ। तत् भनेको त्यो कुरा त, समन्वयात् भनेको सम्पूर्ण वेदको वाक्यहरूको तात्पर्य समन्वय विचार गर्दै गर्दा सिद्ध हुन्छ कि वेदका मन्त्र मतलब उपनिषदका मन्त्रहरूले ब्रह्मको नै प्रतिपादन गरेका हुन् भन्ने कुरा सिद्ध हुन्छ भनेर तत्व समन्वयात् यति सूत्रले टपक्क भनेको। थोरैमा ब्रह्म स्वतन्त्र रूपमा वेदान्त वाक्यहरूद्वारा अवगत हुन्छ। समन्वयात् भनेको सम्पूर्ण वेदान्त वाक्यहरू ब्रह्ममा नै समन्वय गर्छन्, समन्वित छन्, प्रतिपादन गर्दछन् भन्ने कुरा बताइयो। हिजोको प्रसङ्ग है, यति मैले पूर्व स्मरण गराएको। अनि हिजोकै प्रसङ्गमा हामीले अधिकरणको तरिका, यो 82 न्यायमाला भन्ने ग्रन्थमा लेखिए अनुसारको अधिकरणको तरिकाले पूर्व पक्ष, विषय, पूर्व पक्ष, उत्तर पक्ष र सङ्गति, विषय, संशय, पूर्व पक्ष, उत्तर पक्ष र सङ्गति, 5 वटा आउला। ब्रह्म शास्त्रद्वारा प्रतिपादित हो, शास्त्र योनित्वात्, यो विषय भयो। अब ब्रह्म शास्त्र योनित्व हो कि होइन, शास्त्रले ब्रह्मलाई प्रतिपादन गर्न सक्छ कि सक्दैन, अथवा ब्रह्म प्रतिपादन गर्ने किसिमका मन्त्रहरू छन् भने तिनीहरू शास्त्र हुन् भनेर मान्ने कि नमान्ने भनेर सन्देह भयो। अब त्यसपछि पूर्व पक्ष के भयो त भन्दाखेरि होइन, सिधै वेदान्त वाक्यहरूले अथवा माने उपनिषदका वाक्यहरूले ब्रह्मलाई प्रतिपादन गर्न सक्दैनन्, किनभने ती वेद वाक्य हुन्। उपनिषदका वाक्य भने पनि तिनीहरू कर्मपरक नै हुनुपर्दछ भन्ने पूर्व पक्ष भयो। होइन, सिद्धार्थपरक पनि शास्त्र हुन सक्छन्। यी सिद्धार्थपरक वाक्यले सिद्ध ब्रह्म तत्त्वलाई पनि बताएकै छन् भन्ने कुरा चाहिँ यसको सिद्धान्त भयो। यसरी चाहिँ पूर्व पक्ष, उत्तर पक्ष र सिद्धान्तको शैलीमा यो सूत्रको अर्थ बताइएको छ। हिजो धेरै शाङ्कर भाष्य, लामो शाङ्कर भाष्यको तात्पर्य हामीले के निकाल्यौँ त भन्दाखेरि शास्त्र प्रमाणद्वारा ब्रह्म सिद्ध छ भन्ने कुरा बतायौँ हिजो।
अब आजको प्रसङ्ग छ अत्र अपरे प्रत्यवतिष्ठन्ते। यहाँबाट शङ्कर भाष्य लिनुभएकाहरूले त्यही टिप्नु होला, नभए स्क्रिन सेयर गरिएको यो चिज हेर्न सक्नुहुन्छ। अत्र अपरे प्रत्यवतिष्ठन्ते, हिजो हामीले के बतायौँ? अन्तिम पङ्क्ति, तस्मात् सिद्धं ब्रह्मणः शास्त्र प्रमाणकत्वम। शास्त्रद्वारा ब्रह्म सिद्ध हुन्छ, शास्त्र प्रमाणद्वारा ब्रह्म सिद्ध हुन्छ। अरू अनुमान प्रमाणद्वारा पनि लगाउन सकिन्छ अनुमान, तर अनुमानैको भरमा ब्रह्म सिद्ध हुन्छ भन्न सकिँदैन। प्रत्यक्ष प्रमाणले नै ब्रह्म सिद्ध गर्ने भन्ने कुरा पनि हुँदैन, किन त्यहाँ हेतु छैन, अथवा प्रत्यक्ष आदि इन्द्रियादिहरूको त्यहाँ हिम्मत छैन ब्रह्म प्रतिपादन गर्न। त्यस कारणले तर ब्रह्म प्रतिपादन गर्ने केले हो त भन्दा उपनिषद वाक्यद्वारा नै हो। तम त्वौपनिषदम पुरुषम प्रेक्षामि। उपनिषदद्वारा प्रतिपादन गर्ने ब्रह्मको बारेमा म सोध्दैछु भने हुनाले पनि यो शास्त्र प्रमाणक भयो। यो कुरा हिजो भनियो। अब अगाडिको यात्रा सुरु हुन्छ है। अहिलेसम्मको कुरो बुझियो भने अब अगाडिको बुझ्न अलिकति सहज होला। अब यहाँ पनि पूर्व पक्षीहरूले नै अब धेरै लामो शङ्का गर्छन्। अब एकछिन अत्यास लाग्ने गरी पूर्व पक्षीहरूले कुरो उठाउँछन्, अनि फेरि सिद्धान्तीले त्यो पूर्व पक्षीको कुरो खण्डन गरेर आफ्नो कुरो स्थापित गर्नुपर्छ। विषय त्यही हो। हिजो जे उच्चारण गरेका थियौँ त्यसलाई अलिकति भिन्न शैलीमा। हिजो धेरै दुःख गरेर यति कुरा बताउनु भयो, मैले यति कुरो बुझेँ, रातभरि विचार गरेँ, दिउँसो पनि विचार विमर्श गरेँ। पूर्व पक्षी बोल्दैछ। चिन्तन गर्नेले त केही न केही मनमा कुराहरू आउनु पर्यो नि। हिजो हजुरले भन्नुभएका कुराहरू धेरै मैले सुनिसकेँ। अब पूर्व पक्षी भन्छ, हाम्रो डिल्लीराम मिश्रजीले एकछिन तर्क गर्नुहुन्छ, विचार गर्नुहुन्छ, अनि भन्नुहुन्छ तपाईँले भनेअनुसार यद्यपि अपरे प्रत्यवतिष्ठन्ते भनेको यहाँ अरू कसैले पूर्व पक्षीहरूले शङ्का गर्छन्। अपरे प्रत्यवतिष्ठन्ते, अरू कसैले फेरि यहाँ शङ्का गर्दैछन्। यद्यपि शास्त्र प्रमाणकम ब्रह्म तथापि प्रतिपत्ति विधि विषयतया एव शास्त्रेण ब्रह्म समर्प्यते। हजुरले बताउनु भए अनुसार ब्रह्म सिद्ध गर्न शास्त्र प्रमाण आवश्यक पर्यो, ल ठिक छ, शास्त्र प्रमाणले ब्रह्म सिद्ध गर्यो, यति कुरो मैले माने। तर पनि, तथापि भनेको तर पनि, उपासना प्रकरण छ एउटा। उपासना प्रकरणमा पनि विधि काम लाग्छ। विधि भनेको आदेश दिने, विधि भनेको हिजो गर उठ खा बस भने जस्तो आदेश विधि। जस्तो अग्निस्थापना विधि, श्राद्ध विधि भन्नुहुन्छ नि। शास्त्र श्राद्ध विधि, अग्निस्थापना विधि, अनि शास्त्रको विधि के छ भन्ने चलन छ। त्यो विधि भनेको विधान, आदेश, आज्ञा। उसले जे भन्यो त्यही मान्ने। अब वेद 3 भागमा बाँडेका छन् भन्ने कुरा त बाँडिएको छ भन्ने कुरा त हजुरहरूले सुन्नुभएकै छ। एउटा चाहिँ कर्मकाण्ड, कर्मकाण्डमा चाहिँ लौकिक कुराहरू पनि छन्, कर्मका कुराहरू छन्। यज्ञ गर्ने, सुरो समाउने, स्वाहा गर्ने, अनि अब अलि दिन पछाडि होइन देब्रे हातमा दुनामा जल लिने, दाहिने हातमा चाहिँ पायसको पिण्ड लिने, अनि त्यसपछि पितृहरूलाई दिने, आला देऊ इति पिण्डम दद्यात्, अनि पिण्डोपरि सूत्रम दद्यात्, त्यहाँ माथि धागो चढाउने, दुध चढाउने। यी के हुन् त भन्दा यसो गर उसो गर भनिने आदेश दिइने वाक्य भए यिनीहरू कर्मपरक वाक्यहरू भए। अथवा भनौँ यस्ता खाले कुराहरू जहाँ जहाँ बताइयो ती सबै कर्मभित्र परे, कर्मकाण्डभित्र। कर्मकाण्ड पनि विधिको विषय हुन्छ। विधि भनेको आदेश, यसो गर उसो गर सुनेपछि केही गर्नु पर्यो। वेदका 1,00,000 मन्त्र हुन् भने ती 1,00,000 मन्त्रमध्ये करिब 80,000 मन्त्रहरू चाहिँ कर्म प्रतिपादन गर्दछन्। वेदको ठुलो हिस्सा 80% हिस्सा चाहिँ कर्मकाण्डमै प्रवृत्त छ, कर्मकाण्ड नै लगाएको छ। अब त्यसपछि 16% मन्त्रहरू चाहिँ उपासनासँग सम्बन्धित छन्। उपासना भनेको के हो? ध्यान। उप भनेको नजिकै, आसना भनेको रहनु, अनि आदित्यो ब्रह्म इति उपासित, मनः ब्रह्म इति उपासित, उपासना गर्ने।
गायत्रीको उपासना गर्ने, भगवानको उपासना गर्ने। उपासना भनेको ध्यान हुनसक्छ, उपासना भनेको पूजा आराधना, अर्को चिन्तनका कुराहरू, चित्तलाई त्यहाँ एउटा भक्ति मार्गद्वारा, भक्ति पद्धतिद्वारा समर्पित गर्ने केही विधि विधान हुन्छन्, कर्महरू, क्रिया मतलब क्रियाकलापहरू पनि हुन्छ। त्यसलाई उपासना भनिन्छ। उपासना परक मन्त्रहरू चाहिँ करिब 16,000 छन् भनिन्छ 1 लाख मध्ये। यो भनी प्रायोवादः, प्राय यसो भन्ने चलन छ। अब प्रतिपत्ति भन्नु उपासना भन्नु एउटै हो। प्रतिपत्ति भन्नु शरणागति, अलिअलि कुरो बुझ्नका लागि अरू शब्दहरू त्यहाँ प्रसिद्ध भएका अरू शब्दहरूको कुरो गरेको। उपासना भन्ने कुरा के हो त भन्दाखेरि भगवानको ध्यान गर, भगवान मेरो उपास्य हो, म उपासक हुँ, मैले भगवानलाई चिन्तन गरेँ, भगवानलाई ध्यान गरेँ भन्ने, भगवानको सेवा पूजा गरेँ भन्ने, यस्ता उपासना हुन्छन्। हो, अब ठिक छ, शास्त्रले ब्रह्मको प्रतिपादन गरे भन्नुभयो। मैले हिजो त पहिला हुन्नन् कि भनेको थिएँ, हजुरले भनेपछि मैले माने, शास्त्रद्वारा ब्रह्म सिद्ध हुन्छ भन्ने कुरा ठिक। तर सिधै शास्त्रले ब्रह्मलाई प्रतिपादन गर्छन् भन्न अलि गाह्रो पर्यो। उपासना विधि छ, उपासित भनेर भनिने। ती उपासना विधिको पुच्छर बनेर यी ज्ञानकाण्डले लगभग 4,000 मन्त्रहरू ज्ञानकाण्डभित्र पर्छन्। यी ब्रह्म प्रतिपादन गर्ने सिधै उपासना पनि होइन। तर यी 4,000 मन्त्र जो भन्नुभएको छ, अथवा भनौँ के अरे ज्ञानपरक ब्रह्म प्रतिपादक जति पनि शास्त्रका मन्त्रहरू छन्, तिनीहरूले चाहिँ सिधै ज्ञानकै शैलीमा ब्रह्म प्रतिपादन गर्न सक्दैनन्, मिल्दैन। अब हिजो कर्मको पुच्छर लागेर हो कि भने त्यो मान्नु भएन। उपासनाको पुच्छर लागेर, उपासनाको पछि समातेर, गाईको पुच्छर समातेर बैतरणी तरे चाहिँ यी ज्ञान मार्गका मन्त्रहरूले उपासनाको पुच्छर समातेर ब्रह्म प्रतिपादन गर्न पुग्छन्, एक्लै जान सक्दैनन् भन्ने आज अपरेको भनाइ हो। यो अपरे भनेको पूर्व पक्षी एक किसिमको, अरू कसैले भन्छन् भनेको। यति कुरो बुझ्नुभयो भने अब यसपछिका हाम्रो स्वामी रामानन्दजीले भन्नुहुन्थ्यो, अब त कान्तिपुर पेपर चाहिँ वारवार्ती सजिलो छ भन्नुहुन्थ्यो। यो सिद्धान्त बताइयो नि, सिद्धान्त बताइयो। के बताइयो भन्दा, यद्यपि यति पंक्ति अर्थ राम्रोसँग बुझ्नुस्, अनि पछाडि यसैका परिपूरक हुन्, नबुझे पनि अनि त्यहाँबाट अगाडि हामी सर्रै बढ्छौँ। यद्यपि शास्त्र प्रमाणकम ब्रह्म, यद्यपि ब्रह्म शास्त्रद्वारा सिद्ध हुने भयो, प्रमाणित हुने भयो, तर पनि प्रतिपत्ति भनेको भक्ति, उपासना, उपासनाको विधि हुन्छ। हो, त्यो विधिको अङ्ग बनेर यिनीहरूले ब्रह्मको प्रतिपादन गरेका हुन्छन् भनेर। अब दृष्टान्त यति कुरो बुझिएपछि अब अगाडि बढ्ने हो। जसरी यज्ञ गरोस् भनेर शास्त्रले भनो, यज्ञ गरोस् अथवा हवन गरोस् भनेपछि हवन गर्ने क्रममा के चाहिन्छन् त्यहाँ सामग्रीहरू। प्रणिता भन्ने एउटा काठको भाँडो हुन्छ, प्रोक्षणी हुन्छ, सुरो हुन्छ, सूची हुन्छ, स्फेय हुन्छ, अब उता मौलो पनि हुन्छ, आहवनीय आदि विभिन्न कुराहरू पनि हुन्छन्। आहवनीय भनेको एक किसिमको अग्नि हो। पिता वै गार्हपत्योग्निर्माता दाक्षायणी स्मृत गुरुराहवनीयस्तु साग्ने त्रेता गरियसी भनेर पनि बताएको छ। यी 3टा अग्निहरूमध्ये एउटा आहवनीय अग्नि भनेको घरमा हवन गर्न सधैँ के बोलाइने अग्नि चाहिँ जो हो त्यसलाई आहवनीय अग्नि भनिन्छ, जो विशेष यज्ञका लागि। गृहस्थले घरमा सधैँ राखिने यज्ञलाई गार्हपत्य अग्नि भनिन्छ। अनि मरेपछि लास जलाउन आह्वान के अरे आह्वान गरेर लगिने अग्निलाई दक्षिणाग्नि भनिन्छ। यस्ता अग्निहरू आहवनीय भन्नु, युप भन्नु, यिनीहरू जम्मैको त्यहाँ कुनै विधि हुँदैन, विधिको शेष बनेर यिनीहरू काम गर्छन्। स्वाहा यज्ञ गरोस् भन्ने विधि अन्तर्गत यी युप आहवनीय आदि सबै चाहिन्छन्। यो किन भन्दाखेरि शास्त्र भनिसकेपछि त्यसले केही न केही अराएकै हुनुपर्दछ, प्रवृत्ति हुनुपर्दछ वा निवृत्ति हुनुपर्दछ। केही सुनिसकेपछि आज थप कुरा केही जान्न पर्यो नि। ल भरे के गर्न हुने, के गर्न नहुने, के खान हुने, के खान नहुने। डक्टर कहाँ गइसकेपछि उसले यो खानुहोस् भनेर औषधि देओस्, अनि अबदेखि गुलियो चिल्लो अमिलो पिरो नखानुहोस् आदेश देओस्, बेला बेलामा पानी बढी पिउनुहोस् आदेश देओस्, अनि भात खाँदा यस्तो खानुहोस्,
अथवा पुरानो चामलको भात खानुहोस् अथवा के भन्ने हो, उसले केही आदेश दियोस् अनि बल्ल त्यो हामीले परिपालन गर्न लागेको छ। केही छैन भनिदियो भने चित्तै बुझ्दैन। अब शास्त्र भनेपछि केही न शासन गर्ने हो नि। शास्त्र भनेपछि अनुशासन, यसो गर यसो नगर। हिजो सिद्धान्त बुझिसक्नु भयो भने आजको कुरा चाहिँ अब दोहोरिएपछि एकदम द्विबद्धम सुबद्धम बलियो भयो। शास्त्र भनेपछि कि प्रवृत्ति कि निवृत्ति केही न केही त हुनै पर्यो। प्रवृत्ति निवृत्ति प्रयोजनत्वात् शास्त्रस्य, शास्त्रले कि केही प्रवृत्ति गर्न पर्यो केही निवृत्ति गर्न पर्यो। शास्त्रको तात्पर्य भन्नेवालाले यस्तो कुरो भनेकै हुन्छन् कि दृष्टो हि तस्यार्थ कर्मावबोधनम नाम। शास्त्रको तात्पर्य केही न केही कर्म त्यसले बुझाएको हुन पर्यो। अब धेरै कुरा छन्, अरू शास्त्रका मन्त्रहरू छन्, कुराहरू छन् ठाउँ ठाउँका, तिनीहरू सर्र भन्दा पनि हुन्छ। चोदना भन्छन्, त्यो भनेको प्रेरणा हो। यसो गर उसो गर, प्रचोदयात् भनिन्छ नि। हाम्रो मन, हाम्रो बुद्धि हाम्रो परमात्माले सत्मार्गमा प्रेरित गरून्। धियो यो नः प्रचोदयात्। चोदना भनेको कुनै न कुनै प्रेरित गर्नु, यो गर गर भन्नु, त्यो क्रिया हो। विधि, चोदना, विधान इत्यादि शब्दहरूले केही न केही कर्म गर्नका लागि प्रवृत्त गरेको हुन्छ। यस्तो कुरा जैमिनीय सूत्रमा अथवा मीमांसा सूत्रमा बताएको छ। तद्भूतत्वात् क्रियार्थेन, यी प्रमाण हुन्। यी प्रमाणलाई अब घोकेर कण्ठ गर्छु भन्न पर्दैन, अब यो कति भारी बोक्नु, सर्र भन्छु। तद्भूतत्वात् क्रियार्थेन समाम्नायः। भूतार्थक पदहरूको कार्यवाची पदका साथ उच्चारण गर्नुपर्छ। भूतार्थक भनेको सिद्धार्थपरक कुराहरू छन् भने कार्यपरक कुराहरूसँग जोड्न पर्छ। सिद्धार्थपरक कुराहरूले पनि कार्यपरकसँग लगेर जोडिए भनेदेखि तिनीहरू काम लाग्ने हुन्छन्। तिम्रो अगाडि ढुङ्गो छ, त्यो ढुङ्गोलाई उठाऊ, उदाहरणका लागि भनेको। तिम्रो अगाडि पुस्तक छ, त्यो पुस्तकलाई ढोगेर अनि पातो फर्काऊ भन्यो भने अगाडि तिम्रो अगाडि पुस्तक छ भनेको सिद्धार्थपरक वाक्य भयो। त्यो पुस्तकलाई ढोग र अनि पुस्तकका पाता पल्टाऊ भन्यो भने आदेशपरक कर्मपरक वाक्य भयो। सिद्धार्थपरक वाक्य कर्मपरक वाक्यसँग जोडिएर काम लाग्छ। तद्भूतानां क्रियार्थेन समाम्नायः। आम्नायस्य क्रियार्थत्वात् अनर्थक्यम अतदर्थानां। यो त मैले धेरै पटक अर्थ भनिसकेँ। यस्ता यस्ता मन्त्रहरूले हामीलाई चाहिँ, सबै मन्त्रहरूको चाङ छ। यी मन्त्रका, यी सूत्रका चाङले हामीलाई के भनेको छ त भन्दा, शास्त्र भनेपछि केही न केही अराएको हुनै पर्छ। अब बाँकी रहेका नहराउने खाले कुरा छन् भने तिनीहरूले पनि केही न केही अराउने मन्त्रसँग तिनीहरूको सम्बन्ध हुन्छ। कसैलाई मानौ तपाईँ त अहिले अलि बढी मोटाउनु भएछ नि भन्यो भने त्यो भनाइ पछाडि धेरै मोटायो भने रोगको घर हो शरीर, रोगको घर बढ्छ। त्यस कारणले अब तपाईँ मोटाउनु भन्दा पनि शरीरलाई चाहिँ अलि चाहिँ सुस्त बनाउन, फुर्तिलो बनाउन, चुस्त बनाउनका लागि तपाईँ दौडधुप गर्न पर्यो। अब भोलिदेखिबाट चाहिँ व्यायाम गर्नु होला भनेर आदेश दिनका लागि सुरु गरौँ। सुरुमा भनेपछि त्यो भूतार्थपरक वाक्य भयो। त्यो चाहिँ विधिपरक वाक्यको शेष भयो। शेषः परार्थः। यो विधिपरक वाक्यसँग टाँसिएर विधिपरक वाक्यसँग अन्वित भएर यसले केही कुरा बताउँछ। अरू सबै चाहिँ क्रियापरक वाक्यको शेष भएर उपयोगी हुन्छन्। जसरी लौकिक व्यवहारमा त्यस्तो हुन्छ। अब त्यसै गरी तत्सामान्यात् उस्तै उस्तै हुने भएको हुनाले वेदान्त वाक्य पनि त्यसै गरी अर्थवान हुन्छन् विधिपरक वाक्यसँग जोडिएर। जसरी स्वर्ग चाहने मान्छेले स्वर्ग कामो यजेत भन्ने मन्त्र छ। यजेत भन्ने मन्त्रले यज्ञ गरोस् भनेर आदेश दियो। अनि त्यसपछि अरू अरू चिजहरू त्यही के अरू थपथाप भए त्यसले आदेश दियो। मतलब त्यो विधि मन्त्रसँग त्यो चाहिँ पछि लागेर अरू वाक्यहरूले चाहिँ अर्थ बुझाउँछन्। अब त्यसै गरी यहाँ पनि एउटा विधि छ, उपासना विधिसँग जोडिएको। जसरी स्वर्ग कामो यजेत, स्वर्ग जान चाहनेले यज्ञ गरोस् भनेर भन्यो भने मीमांसामा, पूर्व मीमांसामा भन्यो भने स्वर्ग काम अग्निहोत्र, स्वर्ग काम भएको व्यक्तिले अग्निहोत्र गर्ने भयो, साधन खोज्ने भयो। यसै गरी अमृतत्व काम ब्रह्म ज्ञानम विधिया, माने आत्मा बारे द्रष्टव्य श्रोतव्य विधातव्य, ब्रह्म ज्ञानम विधातव्यम भनो। मोक्ष चाहने वालेले अब ब्रह्म ज्ञान गरोस् भनेपछि ब्रह्म ज्ञान गर्नु भन्ने आदेश भयो कि भएन?
भनेपछि यो पनि विधि भयो। विधि शेष हो यो भनेर भन्न पर्छ। मैले त धेरै मीमांसा पढेको छु, हेर्नुहोस्। यो मीमांसाका वाक्यहरूले विधि नभए त के मान्छे भएन भने जस्तै मन्त्रै होइनन् कि झैँ लाग्छ भन्छ पूर्वेले। आज जम्मै पूर्वेको कुरा हुँदैछ। पूर्वे भन्छु म हाम्रा विद्यार्थीहरूसँग कुरा गर्दा भन्ने गरेको पूर्व पक्षी भने। अलिअलि सङ्केत भाषाहरू भन्छन् नि, पूर्वे भन्छौँ हामी। पूर्व पक्षीहरूले यसो भन्दैछन् है। अवश्य पूर्व पक्षीको भनाइलाई पनि फेरि सिद्धान्तिको तर्फबाट कसैले यो भन्लाउ त्यसो भन्नु ठिक छैन भन्नका लागि अर्को कुरा उठ्यो। होइन होइन, कर्मकाण्ड र ज्ञानकाण्ड भने छुट्टै छुट्टै कुरा हो। जिज्ञास्य भनेको जसको बारेमा जिज्ञासा गरिँदैछ, अथातो धर्म जिज्ञासा भनौँ मीमांसामा, अथातो ब्रह्म जिज्ञासा भनौँ वेदान्तमा। वेदान्तमा ब्रह्मको प्रकरण नै सुरु भयो, जिज्ञासा नै ब्रह्मको भएको छ। अब के अरे वेदान्तमा मीमांसामा चाहिँ अथातो धर्म जिज्ञासा भनेको जिज्ञासा नै धर्मको छ भनेपछि जिज्ञासाको विषय के भयो? पूर्व मीमांसामा धर्म भयो, उत्तर मीमांसामा ब्रह्म भयो भनेपछि जिज्ञास्य फरक भएपछि कुरा फरक हुन्छ होला नि त। भनेर भन्दाखेरि वैलक्षण्य मुक्तम, किन कर्मकाण्डमा धर्म जिज्ञास्य हुन्छ, ऊ चाहिँ केही गर्न पर्ने चिज हो। यहाँ त नित्य निर्वृत्त भनेको स्वतः सिद्ध भएको ब्रह्म जिज्ञास्य हो, यहाँ केही गर्नु छैन। तत्र धर्मज्ञान फलाद अनुष्ठानापेक्षात विलक्षणम ब्रह्मज्ञानम फलम। धर्म ज्ञान गर्ने बेलामा चाहिँ अनुष्ठान, धर्म सम्बन्धी जिज्ञासा भयो, धर्म कसरी हुन्छ भन्ने हो भने अनुष्ठान गर्न पर्यो, टाक्कन टुक्कन गर्नु पर्यो, काम धन्दा गर्नु पर्यो। ब्रह्मज्ञान प्राप्त गर्नका लागि त्यस्तो केही गर्नै पर्दैन। ल अब ब्रह्मज्ञान गर्ने भन्छन् कतिपयले, गर्ने भन्ने चिजै होइन, त्यो त हुने चिज हो भनेर भनेको थियो यो सिद्धान्तिका पक्षबाट। फेरि पूर्वेले भन्छ यस्तो कुरा ठिक छैन। त्यो ब्रह्मको प्रतिपादन गर्दा पनि कुनै न कुनै विधि चाहिन्छ, त्यो पनि कुनै न कुनै कर्म कर्तव्य भित्रै पर्छ। किन आत्माबारे द्रष्टव्य भनेपछि देख्नु पर्छ आदेश दियो। लज्जा या आत्मा, यो बृहदारण्यको उपनिषदमा रहेछ, या आत्मा अपहत पापमा स अन्वेष्टव्य स विजिज्ञासितव्य। जो आत्माको सम्बन्धमा कुनै काम क्रोध अब पाप कल्मस कलुष मायाका कार्यहरूको झन्झट झमेला छैन, त्यस्तो शुद्धम अपाप विद्धम शुक्रम, त्यस्तो आत्मा अन्वेष्टव्य खोज्नुपर्छ, जिज्ञासा गर्नुपर्छ आदेश दिएन। आदेश दिने वाक्यहरू 3 तहका हुन्छन्, 4 तहका। तब्यत प्रत्यय लगाएर तब्य भन्यो भने पनि यसो गर उसो गर भनेको। अनियर प्रत्यय लगाएको गमनीयम पठनीयम यस्तो खाले भयो भने पनि आदेश दिएको। लिङ्ग लकार र लोट लकार तब्यत र अनियर भयो भने आदेश दिएको हुन्छ। तपाईँको वेदान्त भन्छ पूर्वेले, तपाईँको वेदान्तमा जिज्ञासितव्य विजिज्ञासितव्य भन्यो कि भनेन, द्रष्टव्य भन्यो कि भनेन, भन्यो। त्यो चाहिँ के हो त भन्दा विधि हो। विधि भनेपछि आदेश दिने हो, त्यो पनि कर्म जस्तै हो। उपासनाकै अङ्ग भए पनि कमसेकम विधिकै शेष हो यो। आत्मेत्येव उपासित, आत्माको उपासना गर्नु, आत्मानमेव लोकम उपासित, आत्माको नै स्वलोकको रूपमा उपासना गर्नु। ब्रह्म वेद ब्रह्मैव भवति, ब्रह्मलाई जानेपछि त्यो ब्रह्म नै हुन्छ। यति विधि विधानहरू छन् यस्ता। अनि यी विधि विधानहरूले बताएपछि अनि त्यहाँबाट मनमा आदेश दियो, ए ब्रह्मको ज्ञान गर, वेदान्त सुन, आत्मज्ञान गर भन्ने सुनेपछि आदेश पालन गर्न वेदान्त सुन्न आइयो। अनि त्यसपछि आदेश पालन गर्दै क्रममा खोज्ने क्रममा को आत्मा के रहेछ, ब्रह्म के रहेछ भनेर सोध्दै सोध्दै गएपछि त्यो ब्रह्मको स्वरूप बताउँछ वेदान्त वाक्यले, आत्माको स्वरूप बताउँछ। अनि वेदान्त वाक्यहरू सबै काम लाग्छन्। आत्मा कुन हो, ब्रह्म के हो भन्ने आकाङ्क्षा भएपछि ब्रह्मको स्वरूपको बोध गराउनका लागि यी वेदान्तका वाक्यहरू उपयुक्त हुन्छन्। वेदान्तका वाक्यहरू कस्ता रहेछन्? नित्यः सर्वगतः सूक्ष्मः सकलोयम सनातनः इत्यादि वेदका मन्त्र, मतलब गीता अथवा उपनिषदका मन्त्रहरूले हामीलाई सिकायो। सबै वेदान्तहरूको उपयोग भयो यतिखेर। नित्य सर्वज्ञः सर्वगतः नित्य तृप्तः
सधैँ तृप्त भएको नित्य शुद्ध बुद्ध मुक्त स्वभाव भएको विज्ञान चेतना रूपी आनन्द रूपी ब्रह्म इत्यादि कुराहरू अब हामीलाई थाहा हुने भयो। अब थाहा भइसकेपछि त्यो ब्रह्मको उपासना गर्नु पर्यो। ओ ब्रह्म त यस्तो पो हो रहेछ, अब ब्रह्मको बारेमा मैले उपासना ध्यान गर्दछु भनेर ब्रह्म उपास्य भयो, ब्रह्म विषयक उपासना भयो। ब्रह्मको उपासना गरेपछि यो कसले भन्दैछ हजुर? पूर्वेले। पूर्वे भनेको पूर्व पक्षी, शङ्का गर्ने मान्छे। अनि त्यो उपासना गरिसकेपछि शास्त्रले बताए अनुसारको एक किसिमको अदृष्ट भनेको पुण्य हुन्छ। त्यो पुण्य हुनु भनेकै मोक्ष हो, त्यही फल प्राप्त हुन्छ भोलि गएर झ्याप्पै। अब यदि ब्रह्मज्ञान गर्नु भन्ने कुरा कर्तव्य विधिभित्र प्रवेश भएन भन्ने हो भने, माने विधिको आदेशको कर्मको अङ्ग हो भन्ने नभन्ने हो भने, यो त सिद्धार्थपरक वस्तुपरक कुरा मात्रै हो भनेर भन्ने हो भने न त्यहाँ लिनु न त्यहाँ दिनु, न हान हुन्छ न त्यहाँ उपादान हुन्छ। हान भनेको लिनु, उपादान के अरे त्याग्नु, उपादान भनेको लिनु। हान उपादान भएन भने त्यो अनर्थै हुन्छ। हिजोकै कुरा फेरि अर्को ढङ्गले दोहोरिया छ है आज। जस्तै उदाहरणको लागि सप्तद्वीपा वसुमती, यो पृथ्वीमा 7 द्वीपहरू छन्, 7 समुद्र छन्। के गर्ने त मैले? अब राजा सौ गच्छति, ए राजाको सवारी भयो, के गर्ने त मैले? यी वाक्यहरूको कुनै अर्थ छैन। हुन त अचेल अलिअलि सुन्ने गर्न थालियो, अलिअलि यो व्यवहार प्रपञ्च छ बाँकी साथमा दायाँ बायाँ, नत्र भने अचेल राजनीतिमा हुन्छ नि खिचातानी गरेका कुराहरू। उनीहरूले के भने भनेर हामीले के गर्ने त? हानोपादान असम्भवात, न त्यहाँ त्याग्नु केही छ न त्यहाँ लिनु केही छ। त्यसकारण यिनीहरूको के अनर्थक्य भनेको अर्थै छैन भनेर। त्यसकारणले यदि ब्रह्मज्ञान बताउने, ब्रह्मज्ञानको कुरा गर्ने वेदान्त वाक्यहरू चाहिँ, उपनिषद वाक्यहरू वस्तु स्वरूप मात्रै बताउने हो भने बताउँछन्, बसिरहन्छन्, त्यहाँ केही छैन, अर्थै छैन। त्यसकारणले उनले बताए अनुसार आदेश परिपालन गर्ने, कर्मको अलिक माने उपासनाको, सिधै कर्मको नभए पनि उपासनाको पछि लागेर तिनीहरूले केही न केही गर्न भन्छन् हामीलाई, केही न केही हामीले गरेको हुनुपर्दछ। वस्तु स्वरूप मात्र कथन हो भने त्यसको सार्थकता छैन भनेर भन्छ। अब ननुले फेरि पूर्व पक्षीलाई फेरि उत्तर पक्षीका तर्फबाट केही कुरो सोध्छ, जिस्काउँछ उसलाई पनि। होइन होइन, वस्तु स्वरूप मात्र बताउँदा पनि केही न केही हानोपादान हुन्छ, लिनु नलिनु, छोड्नु लिनु नलिनु हुन्छ। जस्तै कसैले यो सर्प हो भन्यो, डराएर भागिराखेको थियो, त्यो पनि सिद्धार्थपरकै हो, तर चाहिँ होइन, त्यो भ्रान्तिपरक हो। अब त्यसपछि होइन यो डोरी हो सर्प होइन भनिसकेपछि त्यो के भयो त? सिद्धार्थपरक भयो कि भएन? यो डोरी हो सर्प होइन भनिसकेपछि सिद्धार्थपरक कुरा। सिद्धार्थपरक कुराले पनि भ्रान्तिजनित भीति भय चाहिँ त हट्छ नि। भय हट्नु भनेकै सार्थकता हुनु हो। जसरी सर्प भनेर डर लागिरहेको बेला यो सर्प होइन यो त डोरी पो हो भनिदिएपछि त्यहाँ भ्रमबाटै पैदा भएको जो भय थियो त्यो भय चाहिँ निवृत्त हुन्छ। जसै गरी त्यसै गरी यहाँ पनि पहिला चाहिँ संसारी आत्मा हो भन्ने अथवा शरीरी आत्मा हो भन्ने बुझिरहेको थियो। वेदान्त वाक्य सुनेपछि असंसारी आत्मा हो भन्ने बुझ्यो। बुझेपछि संसारित्वको भ्रान्ति निवर्तन भएर भ्रान्ति हटेर अर्थवन सार्थकता आयो कि आएन? आयो त भनेर भन्न खोजेको थियो। यो पूर्व पक्षीलाई सिद्धान्तिका पक्षबाट कसैले सोधिनै थियो। सोद्धाखेरि पूर्व पक्षीले भन्छ होइन होइन होइन, जसरी डोरीमा यो डोरी हो सर्प होइन भन्ने बित्तिकै भ्रान्ति निवृत्त हुन्छ, त्यसै गरी म ब्रह्म हुँ भन्ने बित्तिकैमा उसलाई संसारित्वको भ्रान्ति हट्नेवाला छैन। किन हट्दैन भन्दा वेदान्त वाक्य नसुनुन्जेल पनि मान्छे संसारी थियो, सुख दुःखमा अल्मलिएकै थियो। वेदान्त वाक्य सुनेपछि पनि बिरामी हुँदाखेरि टाउको दुख्छ कि दुख्दैन? अय अय भन्नुपर्छ कि पर्दैन? भनेपछि एकपटक ब्रह्म अहम ब्रह्मास्मि भन्दैमा कहाँको दुःख निवृत्त भएको छ र? सुख दुःखादि संसारहरूको धर्म त रहेकै छ। ब्रह्मको श्रवण गरे पनि सुख दुःखादि संसारीहरू मतलब सुख दुःखादिहरू भएकै छन्, सांसारिक धर्महरूले सताएकै छन्।
त्यस कारणले के गर्नु पर्यो? सुन्दैमा भएन, एकपटक थाहा पाउँदैमा भएन, अहम ब्रह्मास्मि भन्दैमा भएन। के गर्नु पर्यो त भन्दा श्रवण गरेपछि मनन गर्न पर्यो, मनन गरेपछि निधिध्यासन गर्न पर्यो। यसको मतलब के भयो? यसो गर उसो गर, अब आदेश आयो कि आएन? विधि भयो कि भएन? सिद्धार्थपरक कुराले मात्रै भएन, कुराले मात्रै हुँदैन, उपासनाको पछि लाग्नै पर्यो। श्रवण पछि पनि मनन निधिध्यासन गर्नै पर्यो। मनन निधिध्यासन गर्नु परिसकेपछि अब के कुरा बुझियो त? यस बेलासम्म हामीले सुरुदेखि अहिलेसम्म भनेको भनाइ सबै पूर्वपक्षीको भनाइ हो आज, र पूर्वपक्षीले आफ्नो भनाइलाई गाँठो पार्यो। उसले निष्कर्ष के निकाल्यो? तस्मात्, त्यस कारणले प्रतिपत्ति विधि विषयतया एव, यो दोहोऱ्याइकन पढ्नु होला। तस्मात्, त्यस कारणले प्रतिपत्ति विधि विषयतया एव भनेको उपासनाको अङ्ग मानेर नै। के भन्नुभयो? उपासनाको अङ्ग मानेर नै वेदान्त वाक्यले ब्रह्मको प्रतिपादन गरेका छन् भन्ने मान्नु पर्दछ। उपासनाको पुच्छर समातेर, मलाई यो शब्द प्रयोग गर्न मजा लाग्छ, उपासनाको आधार लिएर, उपासनाको लौरी टेकेर मात्रै वेदान्त वाक्यहरूले ब्रह्मको प्रतिपादन गरेका हुन्छन्। सिधै प्रतिपादन गर्न सक्दैनन्। सिधै प्रतिपादन गर्नु भनेको सिद्धार्थपरकता नै हो, त्यसबाट केही पनि फरक पर्दैन। अब अहम ब्रह्मास्मि भनेर पुगेन, तत्त्वमसि भनेर पुगेन, के गर्नु पर्यो? मनन निधिध्यासन गर्नु पर्यो। मन्तव्य निधिध्यासितव्य इत्यादि भनाइले अब उपासनालाई आकर्षित गर्यो। अदालती भाषा बोल्नेहरूले यो कुरा बुझ्छन्। उपासनाको दफा आकर्षित गर्यो। उपासना साथमा नभइकन मन्तव्य श्रोतव्य निधिध्यासितव्यको कुरा सार्थक हुने भएन। त्यसकारण यो उपासनाको अङ्ग भएर वेदान्त वाक्यले ब्रह्म प्रतिपादन गरेको हो भन्नुपर्छ। यो कसको भनाइ? पूर्व पक्षीको भनाइ। अत्र अभिधीयते, अब सिद्धान्तीले अब आफ्नो कुरा, वेदान्त सिद्धान्त, अद्वैत वेदान्त सिद्धान्त शङ्कराचार्यले बताउन खोजेको कुरा पक्कै पनि निकै दिमागिलो शैलीमा, निकै गहिरो शैलीमा शङ्कराचार्यले शास्त्रको प्रतिपादन गर्नुभएको छ। धेरै जन्मको पुण्यपुञ्ज तयार भयो कि बा के भयो? शाङ्कर भाष्य पढ्ने चाहिँ फन्दामा परियो कि सौभाग्य मिल्यो? जे होस्, मौका मिल्यो भनेपछि यसमा त गहिरिएर विचार गर्ने हो भने धेरै मसिना कुराहरू यहाँ हुँदा रहेछन्। अब यहाँ भन्नुहुन्छ अत्र अभिधीयते। अब यहाँ सिद्धान्तीले सिद्धान्तको पक्ष बताउन थाल्नुहुन्छ। अत्र अभिधीयते, यस विषयमा हाम्रो कुरा अब सिद्धान्त सुन्नुहोस्। हुन त अघि उत्तर दिने बेलामा बोलिएका कुरा पनि हुन्, तर त्यसलाई फेरि बलियो बनाउनका लागि दोहोऱ्याएर पनि भनिन्छ कि न कर्म ब्रह्म विद्या फलयोर वैलक्षण्य। कर्मको फल र ब्रह्म विद्याको फल फरक छ। कर्म भनेको कस्तो हो? कर्मकाण्ड। उपासना भनेको नि कर्मै हो है। फेरि उपासना भने पनि कर्मै हो, कर्म भने पनि कर्मै हो। त्यो चाहिँ कर्म सम्बन्धी विद्याको फल र ब्रह्म विद्याको फल फरक छ, प्रकरणै फरक छ, कुरै फरक छ। त्यसकारणले त्यो चाहे कर्मसँग, हिजो कर्मसँग खिचडी पकाउने कुरो भएको थियो के को? ब्रह्म विद्याको। आज उपासनासँग खिचडी पकाउने हो कि क्या हो भनेर अघि शङ्का गरिएको थियो। अब सिद्धान्त भनियो होइन, त्यस्तो लट्टर पट्टर गर्न पाइँदैन। साफ साफ कर्म काण्डै फरक हो, ब्रह्म काण्डै फरक हो। कर्म भन्ने बित्तिकै शरीर, मन, वचन यिनीहरूलाई सञ्चालित गर्नु पर्यो। अनि श्रुति र स्मृतिले बताएको धर्म नाम गरेको विषय कमाउनु पर्यो। शरीरले, मनले, वचनले गरेका कर्महरू वेदशास्त्रले बतायो भने, धर्म बताए अनुसारको गरियो भने त्यसलाई धर्म भनिन्छ, होइन? शास्त्रले बताएको कर्म गर्नु धर्म हो, शास्त्रले निषेध गरेको कर्म गर्नु अधर्म हो। के वेदोऽखिलो धर्ममूलम श्रुतिशीले च तद्विदाम आचारश्चैव साधूनाम आत्मनस्तुष्टिरेव च। अर्को चाहिँ वेद प्रणिहितो धर्मो। यो ज्यादै महत्त्वपूर्ण श्लोक भागवतको। वेद प्रणिहितो धर्मो ह्यधर्मस्तद्विपर्ययः। वेद प्रणिहितो धर्मः ह्यधर्मस्तद्विपर्ययः।
वेदले बताएको धर्म, वेदले निषेध गरेको अधर्म, यी चाहिँ कर्मका पाटाहरू हुन्। शरीरले, वचनले, मनले गरिने कर्म जो हो त्यो चाहिँ श्रुति स्मृतिले बताए अनुसारको गरिएको छ भने त्यो धर्म भयो। अनि त्यो के गर्ने होला, कसो गर्ने होला, धेरै जसो धर्मशास्त्रका कुराहरू पनि सोध्छन्। पहिला पहिला पिताजी हुँदा सोध्ने गरेको बानी अहिले पनि अब पुराना गुरुहरूको अब धेरै अभाव हुँदै गयो अनि सोध्छन्। श्राद्ध विषयक कुराहरू अनि जुठो सुतकका कुराहरू, गत वर्ष चाहिँ अधिक मासमा मरेका पितृको अहिले वार्षिक श्राद्ध कहिले गर्ने, असोज कृष्णमा मर्नु भएको अहिले के गर्ने, पोहोर असोज कृष्णमा मर्या भए अहिले असोज कृष्णमा गर्ने भनिदिन्छन् कतिले। होइन, कार्तिक कृष्णमा जानुपर्छ। त्यसो भए पोहोर असोज शुक्लमा मरेको के गर्ने नि, अधिक मासमा, अहिले असोज शुक्लमै गर्ने। अब असोज शुक्लको असोज शुक्लमा हुने रे, असोज कृष्णको कार्तिक कृष्णमा पुग्न पर्ने अरे किन? शास्त्रका कुराहरू हुन् यी, विभिन्न कुराहरू। यस्ता कुराहरू धर्मशास्त्रका विषयभित्र पर्छन्। हवन गर्ने कसरी, कता, के कसो, इटा कसरी राख्ने, स्वाहा कसरी गर्ने, पूर्व फर्केर पश्चिम फर्केर उत्तर फर्केर दक्षिण फर्केर कस्ता कर्म के गर्ने, कसो गर्ने, विभिन्न कुराहरू चाहिँ धर्म जिज्ञासाभित्र पर्छन्। यी चाहिँ कर्मकाण्डका कुराहरू हुन्। यो प्रकरणै छुट्टै हो। त्यही कर्मकाण्डभित्र धर्मशास्त्रले निषेध गरेका कुरा छन् भने त्यस्तो गरौँ भने पाप लाग्छ। अधर्म, हिंसादि निषेध गरिएका कुरा गर्नुहुन्न त्यस्तो भन्यो, मान्छे चाहिँ लोभी छ अथवा पापी छ, गर्छ। जस्तै शास्त्रमा हिंसा गर्न हुन्न भन्यो, लोके व्यवायामिष मध्य सेवा नित्यास्ति जन्तु नै तत्र चोदना। स्त्री संसर्गलाई निषेध गरियो, तर मानिस प्रवृत्त नभइकन सृष्टि पनि बन्दैन, लोक व्यवहार पनि चल्दैन र मान्छे वासना प्राप्त संस्कारका कारणले स्त्री पुरुषको सङ्गतमा आसक्त हुन्छ। त्यसलाई के गर्ने त भन्दा व्यवस्थापन गर्न शास्त्रले गर्यो कि सवर्णाम भार्याम उपयमित के भनेको छ, सवर्ण पत्नीसँग यसरी विवाह गर्नु शास्त्रले बतायो। अनि बताएको विरुद्ध ढङ्गले व्यभिचारी बन्यो भने के भयो त भने निषेध गरिएको कुरा भयो भनेपछि व्यभिचारको दोष लाग्यो, पाप लागिहाल्छ। अब शास्त्रले पञ्च नखा भक्ष्या, कस्ता कस्ता प्राणीहरूको, कस्ता कस्ता चाहिँ पशुहरूको वैदिक कर्ममा बलि दिने क्रममा, वैदिक कर्ममा चाहिँ व्यवस्था गरेको छ। त्यसबाहेक मांसाहार गर्ने उद्देश्यले, कति नै पनि मांसाहार गर्ने उद्देश्यले हिंसा गर्नु हुँदैन। त्यसले के गर्यो त भन्दाखेरि चाहिँ निषेध, तर पनि मान्छे हिंसा गर्छ भने त्यो निषेध गरिएको काम गर्यो भनेपछि पाप लाग्यो। सौत्रामणि यागमा आसवको आघ्राण गर्ने विधि छ, त्यसबाहेक अरू बेला चाहिँ स्पर्श गर्न पनि पाइँदैन। सौत्रामणि याग गर्ने कुरा कहाँ हो, अचेल त्यो चलनै छैन। भनेपछि धर्म अधर्म, शास्त्रले बताएको कर्म गरे धर्म, शास्त्रले निषेध गरेको कर्म गरेदेखि अधर्म। यो त भइ नै हाल्यो, प्रत्यक्ष छ। सुख दुःखहरू, धर्मको फल सुख, अधर्मको फल दुःख। के वेदव्यासले भन्नुभयो, हात माथि लगाएर ऊर्ध्व बाहुर्विरौमेश, मैले हात माथि लगाएर कराइरहेको छु, हात के माथि उठाएर। न च कश्चित शृणोति मे, कसैले सुन्दैनौ, किन नसुनेका होला तिमीहरूले? ए बाबु हो, सुन न, सुन यता आऊ। धर्मात् अर्थश्च कामश्च, धर्म गर्यो भने तिमीले धन पनि कमाउँछौ, काम भोग पनि हुन्छ। सही कस्मात् न सेव्यते, त्यो धर्म गर्न किन छोडेका तिमीहरूले? ऊर्ध्व बाहुर्विरौमेश न च कश्चित् शृणोति मे, धर्मात् अर्थश्च कामश्च सही कस्मात् न सेव्यते, धर्मबाट अर्थ पनि हुन्छ, काम पनि हुन्छ, तिमी धर्मको पछि किन लाग्दैनौ, इत्यादि ढङ्गले शास्त्रले बताएकै छ। भनेपछि त्यही धर्मको फल पुण्य सुख, अधर्मको फल दुःख। धर्मस्य फलमिच्छन्ति धर्मम नेच्छन्ति मानवाः, धर्मको फल चाहिँ सुख हो, त्यो चाहियो रे, धर्म चाहिँ चाहिएन रे। कति बाठा भएका। फलम पापस्य नेच्छन्ति पापम कुर्वन्ति यत्नतः, पापको फल चाहिएन रे, तर पाप चाहिँ गर्ने रे। कस्ता अलि दुच्छर स्वभावका मान्छेहरू, होइन? अनि सुख दुःखहरू त भइहाल्छन्। अनि शरीर वचन मनहरूले उपभोग गरिनेवाला विषय र इन्द्रियको संयोगबाट उत्पन्न भएका, ब्रह्माजीदेखि स्थावर पर्यन्तका दुनियाँभरमा प्रसिद्ध भएका यस्ता यस्ता धर्मका सम्बन्धमा कुराकानीहरू छँदैछन्।
मनुष्यदेखि लिएर ब्रह्माजीसम्म शरीरधारी जति छन् तिनीहरूमा सुखको तरप तमप कमी बेसी पनि बेहोरिएकै छ, बुझिएकै छ। त्यसकारणले त्यस्ता सुख दुःखहरूको अथवा सुखको हेतु भएको धर्मको पनि तरप तमप भनेको कमी बेसी कुन क्याटेगोरीको धर्म गर्यो त्यही अनुसारको त्यही सिट बमोजिमको चाहिँ स्वर्ग फलभोग स्वर्गमा प्राप्त गर्दछ। बाल्कनीको सुख हो कि फर्स्ट क्लासको सुख हो कि पहिले पहिले फिल्म हेर्दाखेरिको अलग अलग स्तर हुन्थ्यो नि त्यो हलमा गएर हेर्दा, त्यस्तै गरी धर्मको तरप भनेको बढीमा धेरैमा बढी भएकोलाई तरप, अझ धेरैमा बढी भएकोलाई तमप, तरप र तमपलाई मिलायो भने तारतम्य मिलाउने भन्छ नि। अझ बढीलाई बढी कमलाई कम भन्नु पर्यो भने तारतम्य मिलाउने भन्छ। धर्मको तारतम्य अधिकारीको तारतम्य बमोजिम हुन्छ। अनि चाहिँ अधिकारी कस्तो के कसो यो चाहिँ शास्त्रमा बताइएको छ। जस्तै यज्ञ गर्ने बेला कस्तो यज्ञ गर्ने, कुन लोकबाट कसरी जाने, निष्काम कर्मयोग गर्ने उत्तरायण मार्गबाट जाने, इष्टापूर्त कर्म गरेर लौकिक कर्ममा आसक्त हुनेहरू दक्षिणायन मार्गबाट जाने, दक्षिणायन मार्गबाट गएकाहरू फर्केर आउने, उत्तरायण मार्गबाट गएकाहरू उहीँ यावत सम्पातम उषित्वा जबसम्म प्रलय अथवा सृष्टिको सम्पात हुँदैन तबसम्म त्यहीँ बस्ने, ब्रह्मणा सहते सर्वे सम्प्राप्ते प्रतिसञ्चरे परस्यान्ते कृतात्मानः प्रविशन्ति परम पदम। अनि ब्रह्माजीसँगै बसेर ब्रह्मज्ञान उहीँ प्राप्त गरेपछि पछि बल्ल बल्ल मोक्ष प्राप्त गर्ने इत्यादि तरप तमप कमी बेसीका कुराहरू कर्मकाण्डको मेसोमेलोमा छ। मनुष्यादि स्थावरान्त, मनुष्यदेखि लिएर स्थावरसम्म भने ठुटोमुडोसम्म, सुरमुनिदेखि भुसुनासम्म यिनीहरूमा सुखको लवस अलिकति कमी बेसी, कसलाई कस्तो यसको चाहिँ कुरा पनि शास्त्रमा बताएकै छ। तरप तमप छ। अनि धर्म कस्तो धर्म गरे कस्तो सुख प्राप्त गर्ने, कस्तो अधर्म गरे कस्तो हुने, यस्ता कुराहरूको पनि शास्त्रमा कमी बेसी छ। अनि ऊर्ध्वलोकमा जाने पनि कस्ता कस्ता, अधोलोकमा जाने पनि कस्ता कस्ता, यिनीहरूको निषेध सुख दुःख यिनीहरूको छ। अविद्या आदि दोषले युक्त भएका मानिसहरूले बेहोरिने धर्मको तारतम्य निमित्तक सुख दुःखादिको तारतम्य संसार श्रुति स्मृति न्यायमा बताएकै छ। यो कुरा मैले भन्नु पर्दैन, शास्त्रका मन्त्रहरूमा आएकै छ। यहाँ यी छ, न वै सशरीरस्य सतः प्रिया प्रिययो अपहतिरस्ति। जबसम्म शरीर छ, जबसम्म भोग शक्ति, भोगेच्छा, भोगवासना, भोग संस्कार छ, तबसम्म संसार पछि लागै छ। अब विचार गरी हेर्नुहोस् त शास्त्रका पछाडिका पङ्क्ति, त्यहाँ के लेख्या छ? अशरीरम वावसन्तम न प्रिया प्रिय स्पृशतः। छान्दोग्योपनिषदको कुरा हो। जो शरीरमा आसक्त छैनन् त्यस्ता व्यक्तिहरूलाई न सुख न शरीरसँग जसको सम्बन्ध छैन त्यसलाई सुख दुःखको सम्बन्ध पनि छैन। प्रिय अप्रिय स्पर्शन प्रतिषेधात् चोदन, त्यहाँ प्रिय अप्रियको स्पर्शन हुँदैन भनेपछि मोक्ष भनेको के हो त भन्दा अशरीरको कुरा हो, अशरीरत्व भाव हो। माने धर्मको काम भनेको चाहिँ प्रिया प्रियको चाहिँ लिने दिने यो भइरहन्छ। अशरीरत्व भनेको चाहिँ अब ब्रह्मभाव ब्रह्मीभाव हुनु भनेको के हो त भन्दाखेरि मोक्ष हुनु। अशरीरम शरीरेषु अनवस्थेष्वस्थितं महान्तं विभुमात्मानं मत्वा धीरो न शोचति। त्यहाँ त केही गर्नु छैन, अरू गर्ने कुराका लागि शरीरका कर्म धर्म मतलब यिनीहरू लेनदेन यिनीहरू आवश्यक परे। यहाँ त त्यस्तो केही कुरै छैन। यी कुराहरूका लागि श्रुति मन्त्रहरू अरू पनि छन्। अप्राणो ह्यमना शुभ्रः असङ्गो ह्ययं पुरुषः। यो प्राण रहित छ, यहाँ कुनै सङ्ग माने आसक्ति छैन इत्यादि कुराहरू बताएको छ। मोक्षाख्यम, मोक्ष भनेको कस्तो भयो त भन्दा अशरीरत्वम, शरीरी हुनु को सम्बन्धबाट मुक्त हुनु। असङ्गो ह्ययं पुरुषः इत्यादि श्रुतिहरूले यस्तो कुरो बताएको छ। त्यसै कारणले अनुष्ठेय कर्मभन्दा विलक्षण भएको मोक्ष नाम गरेको जो हाम्रो उपलब्धि हो त्यो चाहिँ अशरीरत्व, त्यो चाहिँ नित्य छ भन्ने कुरा सिद्ध भयो। नित्य हुनु पनि दुई किसिमको हुन्छ, एउटा परिणामी नित्य, एउटा पारमार्थिक नित्य। परिणामी जस्तै नैयायिकहरूले चाहिँ पृथ्वीलाई नित्य भन्छन्, परमाणुको रूपमा पृथ्वीलाई नित्य भन्छन्।
अब हुन पनि कति मान्छे आए, कति मान्छे गए, यो धरतीले हेरेर हाँसिरहेको छ भन्यो भने पृथ्वी त नित्य छिन् भन्ने कुरा भयो नि। हजुर हामी छोटो समयमा आउँछौँ जान्छौँ भने पृथ्वी त हाम्रा धेरै पुस्ता पहिलेदेखि धेरै पुस्ता पछिसम्मको साक्षी भएर हेर्ने भएको हुनाले पृथ्वीलाई आपेक्षिक रूपमा नित्य भनियो भने त्यसलाई के भन्नु पर्यो? परिणामी नित्य। हुन त त्यो पनि त परिणामी हो, तर पनि परिणामी नित्य हो। किञ्चित परिणामी नित्यम, केही परिणामी नित्य हुन्छ, नित्य त हो, त्यसमा यस्मिन् विक्रियमाणे अपि, त्यसमा विकार आयो तर पनि त्यही यही हो भन्ने कुराको बुद्धिमा हनन हुँदैन, त्यो नै यही हो भन्ने प्रतिज्ञा रूप बुद्धिको नाश हुँदैन। जस्तै जगतलाई नित्य मान्ने, संसारलाई नित्य मान्नेहरूले पृथ्वी आदि जगत नित्यत्ववादी नाम नैयायिकहरूका कुरा, अब सांख्यहरूले गुणलाई नित्य भनेर भन्लान्, सांख्यको मतमा गुणलाई परिणामी नित्य भनेर मान्नु पर्यो। तर हाम्रो यहाँ ब्रह्म सम्बन्धी कुरा जो हो यो चाहिँ पारमार्थिक नित्य हो, यो छुट्टै हो। यहाँ चाहिँ के छ त भन्दाखेरि कूटस्थ पारमार्थिक नित्य आकाश समान सर्वव्यापक सर्वविक्रिया रहित भनेको सम्पूर्ण विकारहरूले रहित नित्य तृप्त अनि कुनै अवयवहरू नभएको निरवयव अनि स्वयं प्रकाश स्वयं ज्योति अनि स्वभाव, यस्तो खाले स्वभाव भएको यो ब्रह्म हो। यहाँ चाहिँ धर्म अधर्म यी दुईटैको यहाँ कुनै हैसियत छैन। यत्र धर्माधर्मौ सहकार्येण कालत्रयम नोपावर्तते वर्तेते, यहाँ धर्म अधर्म अनि सुख दुःख अनि तिनका कार्यहरू सहित अब गुण गुण तिनै गुणहरू यिनीहरू कहिल्यै पनि कुनै समयमा पनि यो ब्रह्मसँग सम्बन्ध राख्दैनन्। अन्यत्र धर्मात् अन्यत्राधर्मात् अन्यत्रास्मात् कृताकृतात् अन्यत्र भूतात् भव्याच्च भनेर कठोपनिषदमा बताइयो कि धर्म अधर्मदेखि यो भिन्न अन्यत्र छ। जो धर्म अधर्मदेखि भिन्न छ, कार्य कारणदेखि भिन्न छ, भूत भविष्यदेखि भिन्न छ इत्यादि श्रुतिहरूले के गर्यो त भन्दाखेरि मोक्षलाई अशरीरत्वको रूपमा सिद्ध गर्यो। त्यसकारणले कर्मफलबाट विलक्षण भएको कारणले अशरीर मोक्ष नै ब्रह्म हो। जससँग सम्बन्धित जिज्ञासा हामीले अथातो ब्रह्म जिज्ञासामा भनिरहेका छौँ। अब यस्तो किसिमको ब्रह्मविद्याको कुरालाई तपाईले कर्मको अङ्ग भनेर जबरजस्ती गर्नुहुन्छ। कर्मको अङ्ग भनेर भन्ने बित्तिकै ब्रह्म नित्य ब्रह्म सिद्ध नै हुँदैन, किनभने कर्म भन्ने बित्तिकै अनित्य हुन्छ। यो त हामीले बेला बेलामा पढेकै एउटा श्लोक छ, उत्पाद्यमाप्यम संस्कार्यम विकार्यम कर्मणः फलम नैव मुक्तौ। उत्पत्ति हुनु, प्राप्त हुनु, विकार हुनु, संस्कार गरिनु यो कर्मको फल हो। मोक्ष यस्तो छैन। यदि मोक्षलाई पनि कर्मको फल भन्ने हो, कर्मसँग जोड्ने हो भने मोक्ष अनित्य भन्नुपर्ने स्थिति आउँछ। हामीले आजसम्म सुनेका शास्त्रहरूले र हाम्रो अनुभवले के भन्न थाल्यो भने मोक्ष अनित्य होइन, मोक्ष नित्य छ। नित्यश्च मोक्षः। मोक्ष चाहिँ नित्य छ। तत्रैवं सति यदि मोक्षलाई अनित्य मान्ने हो भने कर्मफलेषु एव, कर्मको फल जस्तै गरी यहाँ पनि तरप तमप कमी बेसी हुने हो भनेदेखि तिनै अनित्यहरूमध्ये एउटा मोक्ष भन्ने अर्थ लाग्ला। तर मोक्ष चाहिँ नित्य छ भन्ने कुरा सबै मोक्षवादीहरूले मानेकै छन्। त्यसकारणले मेरो कुरा बुझ्नुहोस् पूर्वपक्षीज्यू, कर्मको शेषको रूपमा चाहे त्यो उपासना होस् चाहे वैदिक कर्म होस्, कर्मको शेषको रूपमा ब्रह्मोपदेश गर्न ठिक छैन। यो कुराको समर्थनका लागि म अरू उपनिषदका मन्त्रहरू पनि भन्छु, सुन्नुहोस्। ब्रह्म वेद ब्रह्मैव भवति, जसले ब्रह्म जान्यो त्यो स्वयं ब्रह्म भयो। अब ब्रह्म पनि भ्रम हुन्छ, अनित्य हुन्छ, फर्केर आउँछ। अब उसका त सम्पूर्ण कर्महरू त निवृत्त भए, सकिए, क्षीण भए, खत्तम भए। क्षीयन्ते चास्य कर्माणि तस्मिन् दृष्टे परावरे। त्यो परावर ब्रह्म तत्त्वलाई बुझिसकेपछि त सम्पूर्ण कर्महरू नष्ट भइहाल्छन्। परावर ब्रह्मको साक्षात्कार गरिसकेपछि कर्म स्वयं क्षीण हुन्छ। आनन्दम ब्रह्मणो विद्वान न विभेति कुतश्चन। जसले त्यो ब्रह्म तत्त्वलाई बुझ्दछ त्यो कहीँबाट पनि भयभीत हुँदैन।
आनंदं ब्रह्मणो विद्वान् न बिभेति कुतश्चन। भीषास्माद् वातः पवते इत्यादि प्रकरणमा पनि यो कुरा आएको छ सायद। भीषास्माद् वातः पवते भीषोदेति सूर्यः। यतो वाचो निवर्तन्ते अप्राप्य मनसा सह आनंदं ब्रह्मणो विद्वान् न बिभेति कुतश्चन इति। एतं हवाव न तपति किमहं साधुना करवं किमहं पापम् अकरवम् इति। स य एवं विद्वान् एते आत्मानं स्पृणुते उभे हि एव एष एते आत्मानं स्पृणुते य एवं वेद। यो उपनिषदका कुराहरू हुन्। तैत्तिरीय उपनिषदमा यस्तो लेखिएको छ। त्यसकारणले कर्तव्यको शेषको रूपमा ब्रह्मोपदेश भन्न मिल्दैन। बृहदारण्यको उपनिषदमा याज्ञवल्क्यले जनकलाई उपदेश दिनुभयो, ए जनक, अब तिमी अभय पद प्राप्त गर्यौ, तिमीले अब त्यो आत्मालाई बुझ्यौ। आत्मालाई बुझिसकेपछि अहम ब्रह्मास्मि भनेर बुझिसकेपछि तस्मात् तत्सर्वम अभवत, त्यो त्यही नै भयो। तत्रको मोह काशोक एकत्वम अनुपश्यतः इत्यादि श्रुतिहरूले ब्रह्मविद्या भइसकेपछि मोक्ष हुन्छ भनेपछि त्यहाँ बिचमा कुनै टाकन टुक्कन कर्म गर्नुपर्ने केही छँदै छैन। मध्ये कार्यान्तरम वारयति, बिचमा कुनै कर्म गर्नुपर्ने आवश्यकता छैन। यहाँ वामदेवको कथा पनि आएको छ। तद् एतद् पश्यन् ऋषिर्वामदेवः प्रतिपेदे अहम मनुरभवम सूर्यश्च। ऋषि वामदेव थिए, ब्रह्मज्ञान चलिरहेको थियो। ब्रह्मसभाकै बिचमा उनले पहिला शरीर त्यागे। त्यही ब्रह्मसभामा बस्नेवाला कुनै ऋषिकाको गर्भमा प्रवेश गरे। त्यति प्रारब्ध थियो, गर्भमा प्रवेश गरे, जन्मिने तयारीमा छन्। तर गर्भभित्रै छँदा अचानक झ्याप्पै ब्रह्मज्ञान प्राप्त भयो। भएपछि उनले आफूलाई ऋषिको रूपमा, मनुको रूपमा, सूर्यको रूपमा अनुभव गरे इत्यादि भनेको छ। भनेपछि ऊ जब ब्रह्मदर्शन प्राप्त भयो त आत्मज्ञान प्राप्त भइहाल्यो, आत्मभाव प्राप्त भइहाल्यो। बिचमा कुनै कर्तव्यान्तर गर्नुपर्ने अवशेष बाँकी छैन। कर्तव्यान्तर वारणका निमित्त यो उदाहरण दियो। जस्तै तिष्ठन गायति भन्यो भने रोकिँदै गाउँछ भन्यो भने रोकिनु र गाउनु सँगसँगै हुन्छ। त्यसै गरी ब्रह्मज्ञान भइसकेपछि माने सर्वात्म भाव प्राप्त भइहाल्छ। त्यहाँ कुनै बिचमा कर्तव्यान्तर गर्नुपर्ने छैन। यो कुरा विभिन्न प्रश्नोपनिषदका यी मन्त्रहरूले पनि बताएको छ। त्वं हि न पिता यः अस्माकं अविद्यायाः पारं तारयसि। हजुर नै हाम्रो पिता हुनुहुन्छ जसले अविद्याबाट हामीलाई पार तारिदिनुहुन्छ इत्यादि मन्त्रहरूले प्रश्नोपनिषदमा यो कुरा आएको छ। क्यारे श्रुतम हि एव भगवद ऋषेभ्य, छान्दोग्योपनिषदमा नारदको सनत कुमारको प्रसङ्ग हजुरहरूबाट मैले सुनेको छु। जसले जसले आत्मज्ञान प्राप्त गरेको छ त्यसले शोक सागर पार तर्छ। म त शोक सागरमा डुबिरहेको छु, मलाई यो शोक सागरबाट पार तारिदिनुहोस् भनेर जे जति प्रसङ्गहरू आएको छ, यी सबै प्रसङ्गहरूले के गर्दछन् त भन्दा मोक्षरूपी प्रतिबन्ध, मोक्षका प्रतिबन्ध भएका जति हुन् तिनलाई निवृत्ति चाहिँ गर्छन्। त्यसबाहेक आत्मज्ञानपछि मोक्ष अथवा स्वस्वरूप प्राप्ति भइ नै हाल्यो, त्यहाँ अरू केही गर्नुपर्ने छैन। त्यसकारणले यो कर्मको शेषको रूपमा माने ब्रह्मविद्याका मन्त्रहरूको विनियोजन गर्न मिल्दैन। यिनीहरू स्वतन्त्र रूपमा ब्रह्मविद्याको प्रतिपादन गर्दछन्। अलिअलि बाँकी छ यो सूत्र पुरा गर्न, आज समय पूर्ण भएको छ। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः।